नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु नयाँ छ र महत्त्वपूर्ण रहेको छ। सिरान मुनि यी वस्तुहरू राखेर सुत्नुस्, भाग्य चम्किन्छ। वास्तवमा हामी सिरान मुनि के चिजहरू राख्नुपर्छ त? हामीले आफ्नो भाग्य उदय बनाउनको लागि, हाम्रो सपना राम्रो बनाउनको लागि, हाम्रो निन्द्रा राम्रो बनाउनको लागि, हाम्रो पारिवारिक दाम्पत्य जीवन राम्रो बनाउनको लागि, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्नको लागि यो महत्त्वपूर्ण वास्तु ज्योतिषीय टिप्स लिएर आएको छु। अवश्य अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा तपाईँले आमूल परिवर्तन गर्न सक्नुहुन्छ। र त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 मा फोन गर्नुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा बताउँछु, सुत्ने बेला सिरान मुनि यी चिजहरू राख्नुस्, भाग्य चम्किन्छ। वास्तवमा हामीले भन्दैमा यी चिजहरू राख्दैमा तपाईँको भाग्य चम्किने त होइन, तर पनि यो के छ भन्नुहुन्छ भने यही केही चिजहरू, यस्ता चिजहरू छन् हामीले सिरान मुनि राखेर सुत्यौँ भने हाम्रो दीर्घकालीन फाइदाको लागि ती चिजहरूले सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिरहेका हुन्छन्। त्यसैले हामीले सकारात्मक ऊर्जा प्राप्त गरेर आफ्नो कार्यहरू सफलता बनायौँ भने त्यही नै भाग्य चम्काउने एउटा बाटोको रूपमा लिन सकिन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा बताउँछु। तपाईँले सिरान मुनि तपाईँले राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ। के राख्नुस् भन्दाखेरि एउटा यो दुर्गा सप्तशती चण्डी किताबहरू तपाईँले राख्न सक्नुहुन्छ। दुर्गा सप्तशती पुस्तक अथवा यो चण्डी किताब भनेर भनिन्छ, यसलाई तपाईँले सिरानको मुनि राखेर सुत्न सक्नुहुन्छ। यो किन राख्ने भन्दाखेरि दुर्गा सप्तशती चण्डी पुस्तक तपाईँले चाहिँ सिरान मुनि राख्नुभयो भने तपाईँको नराम्रो किसिमको सपनाहरू आउँछ, सपना बिग्रिन्छन् र तपाईँको निन्द्राहरू त्यति राम्रो लाग्दैन। तपाईँको चाहिँ रातको समयमा बेला मौकामा केही न केही समस्याहरू आइरहेका छन् भने यो पुस्तक तपाईँले राख्नुभयो भने तपाईँको नकारात्मक किसिमको चाहिँ सपना, नकारात्मक किसिमको तपाईँको चाहिँ शरीरमा आलस्यता जुन आउँछ त्यसलाई यसले सकारात्मक बनाउने काम गर्छ। यो महत्त्वपूर्ण ज्योतिषीय विधि हो। त्यसकारण तपाईँ सुत्ने सिरान मुनि यो दुर्गा सप्तशती चण्डी किताब तपाईँले राख्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, तपाईँ सिरान मुनि सुत्ने बेला तपाईँले मुलाको जराहरू राख्न सक्नुहुन्छ। तपाईँ सिरानमा तपाईँको मुलाको जराहरू राखेर सुत्नुभयो भने अब यो बालबालिका झस्किने सातोहरू हराउनको लागि पनि धेरै राम्रो गर्छ र ठुलै मान्छेहरूको लागि पनि मुलाको जरा तपाईँले राखेर सुत्नुभयो भने तपाईँमा चाहिँ नकारात्मक किसिमको राहु केतु शनि सङ्कटका ग्रहका प्रभावहरू, नराम्रा ग्रहका प्रभावहरू दोष निवारण भएर जान्छन्। त्यसकारण अनावश्यक खर्च वृद्धिका योगहरू, शरीरमा आलस्यताका योगहरू, सारा तपाईँको चाहिँ उताप चढाव जुन खालको हुन्छ त्यसलाई यसले सकारात्मक किसिमको पैदा गर्छ। त्यसकारण सिरान मुनि मुलाको जरा राखेर तपाईँले सुत्नुभयो भने अवश्य राम्रो हुन्छ, तपाईँले सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को सिरान मुनि राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ, तपाईँले गुलाबको फुलहरू राखेर सुत्न सक्नुहुन्छ। सिरान मुनि तपाईँले गुलाबको फुलहरू राखेर सुत्नुभयो भने तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ र यो वास्तुशास्त्रले पनि भनिएको छ गुलाबको फुल सिरान मुनि राखेर सुत्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी सिरानको मुनि तपाईँले आफ्नो नाम लेखेर अथवा ओम लेखेर अथवा स्वस्तिक चिन्ह बनाएर पिपलको पातलाई सिरान मुनि राख्न सक्नुहुन्छ। यसले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। तपाईँको घरमा सुख शान्ति र समृद्धि रहन्छ। दाम्पत्य जीवन, प्रेम यात्रा, हरेक कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। पिपलको पातमा ओम अथवा स्वस्तिक चिन्हहरू बनाएर तपाईँले राख्न सक्नुहुन्छ अथवा आफ्नो नाम लेखेर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले सिरान मुनि राख्न सक्नुहुन्छ भगवानलाई चढाएको कुनै पनि फुलहरू तपाईँले सिरानको मुनि राखेर सुत्न सक्नुहुन्छ है, भगवानलाई चढाएको फुलहरू। तर तपाईँ यो फेरि श्रीमान श्रीमतीसँगै सुत्ने बेडहरूमा सिरानको मुनि तपाईँले चाहिँ यो भगवानलाई चढाएको फुल नराख्नु राम्रो हुन्छ। सिङ्गल एक्लै सुत्नुहुन्छ र त्यसमा सुत्ने ठाउँमा नराम्रो क्रियाकलाप गरिँदैन भने मात्रै भगवानलाई चढाएको फुलहरू राख्नुहोला, अन्यथा फेरि यसले नकारात्मक किसिमको प्रभाव पार्छ। विशेष तपाईँले बुझ्नुपर्ने कुरा हो। अनि त्यसै गरी तपाईँले सिरान मुनि अर्को राख्नुपर्ने चिज रहेको छ, हतियार कुनै पनि राख्न सक्नुहुन्छ। जस्तै चक्कु राखेर सुत्न सक्नुहुन्छ।
त्यसैगरी तपाईँले कैँची राखेर सुत्न सक्नुहुन्छ, नङकटरहरू राखेर सुत्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको चाहिँ नराम्रो सपनाहरू आउने, सपनाहरू दुष्प्रभाव त्यस्तो खालको समस्याहरू छ त्यो हटेर जान्छ। त्यसै गरी शरीरमा जुन खालको आलस्यता हुन्छ त्यो पनि तपाईँको हटेर जान्छ। त्यसकारण तपाईँले सिरानमणि अवश्य तपाईँले यी हतियार चिजहरू राख्न सक्नुहुन्छ। चक्कु राख्न सक्नुहुन्छ, कैँची राख्न सक्नुहुन्छ, नङकटरहरू राख्न सक्नुहुन्छ। यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण चिज हो। त्यसै गरी तपाईँले सिरानमणि राख्न सक्नुहुन्छ हनुमान चालिसा। तपाईँले हनुमान चालिसा तपाईँको पाठ गर्नु झनै राम्रो। भय त्रास तपाईँको आदि विभिन्न किसिमको तपाईँको मनमा चिन्ताहरू छ भने तपाईँले हनुमान चालिसा किताब तपाईँले सिरानको मुनि राखेर सुत्नु सक्नुहुन्छ। यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। नकारात्मक किसिमको जुन खालको भाइब्रेसन हुन्छ त्यो नष्ट भएर जान्छ। त्यसकारण तपाईँले हनुमान चालिसा तपाईँले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा हामी जोडिरहेका छौँ। त्यसै गरी तपाईँले सिरानमणि राख्न सक्नुहुन्छ खरानी। जस्तै हामी आगो बाल्छौँ, दाउराबाट निस्किएको खरानी हामीले चाहिँ एउटा कागजमा बेरेर अथवा एउटा रुमालमा बेरेर खरानी राख्न सक्छौँ। यो खरानी राख्यौँ भने वास्तुशास्त्र, तान्त्रिक पद्धति र ज्योतिषशास्त्रले महत्त्वपूर्ण चिज मानिएको हुन्छ। यो खरानीले तपाईँको नकारात्मक किसिमको इनर्जीहरू छ भने त्यसलाई नष्ट गर्छ। सकारात्मक किसिमको इनर्जी प्राप्त गर्नको लागि चाहिँ तपाईँलाई रोल खेल्छ। तपाईँले चाहिँ त्यसकारण तपाईँले राख्नुपर्छ, खरानी राख्नु होला है त। अब त्यसै गरी तपाईँले राख्नुपर्ने अर्को महत्त्वपूर्ण रहेको छ यो रायु। तपाईँले राख्न सक्नुहुन्छ सिरानमणि। तपाईँले रायु तपाईँले राखेर सुत्न सक्नुहुन्छ। यो तोरी जस्तै तपाईँको रायुका गेडाहरू तपाईँले कुनै एउटा पोकामा बनाएर टालोमा बाँधेर तपाईँले राख्नुभयो भने यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। नराम्रो किसिमको ऊर्जाबाट तपाईँ बस्न सक्नुहुन्छ। त्यसकारण सिरानमणि तपाईँले यी चिजहरू राखेर सुत्नुहोस्, अवश्य तपाईँको जीवनमा आमूल परिवर्तन गर्छ। सकारात्मक किसिमको चाहिँ यसले ऊर्जा प्राप्त गर्छ। त्यसै गरी तपाईँले सर्सु राख्न सक्नुहुन्छ। सर्सुका गेडाहरू तपाईँले चाहिँ टालो कुनै रुमालहरूमा बाँधेर तपाईँले राख्न सक्नुहुन्छ। सर्सुका गेडा सिरानमणि राखेर तपाईँले सुत्नु तपाईँको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने राम्रो मानिन्छ। त्यसै गरी तपाईँ विवाहित जोडी हुनुहुन्छ भने सिरानमणि तपाईँले विवाह गर्ने बेला हालेको सिन्दुरको केही भाग तपाईँले एउटा बट्टामा बनाएर अथवा केही एउटा चिज भाँडोमा राखेर तपाईँले सिरानमणि राखेर सुत्न सक्नुहुन्छ। यसले तपाईँको दाम्पत्य जीवन राम्रो बनाउँछ। तपाईँको घर परिवारमा तपाईँको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण चिज हो। त्यसकारण तपाईँले सिरानमणि सिन्दुर राखेर सुत्नुभयो भने तपाईँको दाम्पत्य जीवनमा राम्रो हुन्छ। स्वास्थ्यमा निरोगितापन आउँछ, राम्रो हुन्छ। त्यसै गरी सिरानमणि तपाईँले तिल जौँ राखेर सुत्न सक्नुहुन्छ। सिरानको मणि तपाईँले तिल जौँहरू राखेर सुत्नुभयो भने तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। नकारात्मक किसिमको ऊर्जाबाट तपाईँ बस्न सक्नुहुन्छ। तिल जौँ तपाईँको सिरानमणि राखेर सुत्नु तपाईँको लागि ज्योतिषीय मान्यता पनि राम्रो रहेको छ। त्यसै गरी धार्मिक हिसाबले पनि तिल जौँ हरेक पूजापाठमा प्रयोग गरिने राम्रो पवित्र चिजको रूपमा मानिन्छ। त्यसकारण यो पवित्र चिजहरू सिरानमणि राखेर सुत्नुभयो भने तपाईँको शरीरमा पनि सकारात्मक किसिमको यसले चाहिँ ऊर्जा दिन्छ। तपाईँको मनस्थितिलाई एकदमै राम्रो बनाइदिन्छ। यो राम्रो चिज रहेको छ। त्यसै गरी तपाईँले राख्न सक्नुहुन्छ अर्को श्रीखण्ड। सिरानमणि श्रीखण्ड राखेर सुत्न सक्नुहुन्छ। श्रीखण्ड आफैमा तपाईँको राम्रो वस्तु हो, सकारात्मक ऊर्जा दिने वस्तुको रूपमा लिन सकिन्छ। श्रीखण्ड तपाईँले सिरानमणि राखेर सुत्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को राख्नुपर्ने चिज रहेको छ रक्तचन्दन। तपाईँले रातो चन्दनहरू पनि सिरानमणि राखेर सुत्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छ। त्यसकारण तपाईँले सुत्ने बेला सिरानमा यी चिजहरू राख्नुभयो भने अवश्य जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सिरानमणि तपाईँले राख्नुपर्ने अर्को चिज रहेको छ मयूरको प्वाँख। मयूरको प्वाँख तपाईँले चाहिँ सिरानमणि राख्नुभयो भने विद्या, ज्ञान, बुद्धि सबै कुराहरू तपाईँको दिन्छ। घरमा बिग्रिएको वास्तुलाई पनि यसले निवारण गर्छ। त्यसकारण तपाईँको कोठामा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि तपाईँले सिरानमणि मयूरको प्वाँख राख्न सक्नुहुन्छ। आज तपाईँको सुत्ने कोठामा जोडी मयूरको प्वाँख बनाएर राख्न सक्नुहुन्छ। यसले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा सुत्ने बेला सिरानमणि एक चिज राख्नुहोस्, भाग्य चम्किन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्यौँ। आजको विषयवस्तु जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी
कुनै पनि जिज्ञासाहरू छन्, संसारको आफू रहेको ठाउँबाट हामीलाई आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095 98 095 60 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।